खान्ने हौ हो र ओ यहाँ हेर यता हेर हाँस बाय बहुत प्यार करता हूं तुम्हें अपनी जान से भी ज्यादा अपनी आखिरी सांस तक तुम्हें ही प्यार करता रहूंगा। हेलो गाइज नमस्ते। आज म तपाईहरुलाई मेरो टिकटक भिडियो कसरी एडिट गर्छु मैले भन्ने एउटा सानो भिडियो लिएर आइरहेको छु। मसँग अलरेडी फुटेजहरु छ टिकटकको। सो मैले काइनमास्टरबाट हजुरहरुलाई एडिट गर्न सिकाउँछु। यो भिडियो तपाईहरुले हेरिसकेपछि तपाईहरुले केही सिक्ने मौका पाउनुहुन्छ र मेरो अनुभव पनि मैले शेयर गर्न पाउँछु। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। धन्यवाद। काइनमास्टर ओपन गरिसकेपछि क्रिएट न्यूमा जाने 9:16 रेशियोमा सिलेक्ट गर्ने नेक्स्ट गर्ने त्यसपछि हामीले एउटा कलर चुज गर्ने फोटो मैले यहाँ पहेँलो लिन गइरहेको छु। अहिले पछि भन्छु किन पहेँलो लिइरहेको छु। त्यसपछि डन अनि चाहिँ लेयरमा जाने अनि मिडियामा जाने अनि हामीले जुन भिडियो एडिट गर्न लागेको त्यो भिडियो सिलेक्ट गर्ने त्यसपछि फिट स्क्रिन गर्ने अनि क्रोमा कीमा जाने अनि इनेबल गर्ने क्रोमा की इनेबल गर्ने अनि तल कलर की कलर भन्ने छ त्यसमा चाहिँ हाम्रो पछाडि ब्याकग्राउन्ड भएको कारणले हामीले हरियो ब्याकग्राउन्ड भएको कारणले हामीले हरियो ब्याकग्राउन्ड सिलेक्ट गर्छौं। हरियो कलर सिलेक्ट गर्छौं। सिलेक्ट गरिसकेपछि हामीले दुईटा लाइन देख्न सक्छौं अनि दुईटा लाइनमा चाहिँ तलपट्टिको लाइन चाहिँ हाम्रो हार्डनेस कलरको हार्डनेसलाई जनाउँछ भने माथिपट्टिको लाइन चाहिँ हाम्रो कलरको रेशियो धेरै बनाउने कि धेरै कलर बनाउने कि थोरै कलर बनाउने भन्ने हुन्छ। अनि यो दुईटा चाहिँ यो दुईटैको खास गेम यसैलाई चलाउने अनि आफूलाई कति सुइटेबल छ। मैले पछाडि चाहिँ येल्लो कलर चाहन्छु त्यसैले येल्लो कलर फर्स्टमै इमेजमा राखेको। अनि हाम्रो पहेँलो कलरको पनि एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ थोरै कसरी राम्रो देखिन्छ त्यही गर्नु होला। तीनटा मात्र अप्सन रहेको छ यहाँ ब्राइटनेस कन्ट्रास्ट र स्याचुरेसन। यो भनेको माथिपट्टिको इमेजको मिलाउने ठाउँ हो र हाम्रो भिडियोको पनि त्यस्तै गरिरहेको हुन्छ। भिडियोमा हामीलाई लाइट पुगेन कि ब्राइटनेस बढाउने हो कि कन्ट्रास्ट बढाउने हो स्याचुरेसन बढाउने हो भाइब्रेन्स घटाइदियो भने भिडियोको कलरको क्वालिटी घट्छ ब्ल्याक एन्ड व्हाइट हुँदै जान्छ र प्लस गर्यो भने हार्ड कलर हुँदै जान्छ। भाइब्रेन्सको चाहिँ काम ठुलो छ। त्यसपछि हाम्रो तल रहेको टेम्परेचरले चाहिँ मर्निङमा खिचेको भिडियोको भाइब र इभिनिङमा खिचेको भाइब ल्याउँछ। टेम्परेचर घटायो भने मर्निङमा खिचेको भाइब आउँछ भने टेम्परेचर बढायो भने इभिनिङमा खिचेको भाइब आउँछ। त्यसै गरी मिलाउँदै लाने र आफूलाई कस्तो मनपर्छ त्यही राख्ने र अनि हामीलाई म्युजिक चाहिन्छ। म्युजिकको लागि चाहिँ एउटा भिडियो नै लिएर आउने र त्यो भिडियोलाई सिलेक्ट गरेपछि एक्सट्र्याक्ट अडियो भन्ने तल अप्सन रहेको हुन्छ। एक्सट्र्याक्ट अडियो गरिसकेपछि त्यसको अडियो तल आउँछ त्यो भिडियो डिलिट गरेर फाल्दिने अनि ओरिजिनल भिडियोको अनि साउन्ड छ भने घटाइदिने अनि स्पिड भिडियोको थोरै स्पिड घटाउँ। चलो भिडियो चाहिँ राम्रो देखिन्छ मेरो पिक्चरमा अनि एकचोटि प्ले गरेर हेरौँ कस्तो भयो। बहुत प्यार करता हूं तुम्हें अपनी जान से भी ज्यादा अपनी आखिरी सांस तक तुम्हें ही प्यार करता रहूंगा। हाम्रो भिडियो बनि
बनिसकेको छ। अनि यसलाई चाहिँ टिकटकमा हाल्ने हो भने 1080 र 60 फ्रेममा रेन्डर गर्ने। यसरी नै हजुरले आफ्नो टिकटक भिडियो बनाउन सक्नुहुन्छ। पछि अर्को पार्टमा चाहिँ हामीले बिहाइन्ड द सिनहरू पनि लिएर आउँछौँ। हस् त।